ल साथीहरु, यो भन्दा पहिला तपाईहरुले चाहिँ यो बाहिरको कर्नर पिसका माथिल्लो कलर मिलाउने तरिकाहरु हामीले सिक्यौं, यहाँसम्म सिक्यौं। तपाईले त्यो चाहिँ सिक्न चाहनुहुन्छ भने पहिला मैले भिडियो राखिदिएको थिएँ। अब त्यो सिक्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा चाहिँ लिंक राखिदिएको छु, त्यहाँ गएर तपाईले डाइरेक्ट पनि हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ हामीहरुको केही फर्मुला लाग्छ, त्यसमा त्यहाँसम्म हामीहरुको कुनै फर्मुला लाग्दैन थियो। अब यसमा चाहिँ फर्मुला लाग्ने भएको कारणले चाहिँ मैले फर्मुलाको तरिकाहरु सिकाउँछु। यसमा चाहिँ हामीहरुको 1 2 3 4 को फर्मुला लाग्छ। अनि हामीले यस्तो लेभलमा ल्याएर रोटेट गर्ने पहिलोमा सिकिसकेका छौं भनेपछि यसमा र चाहिँ तपाईको यसमा मात्रै हामीहरुको फर्मुला लाग्ने हो। यो माथिल्लो र तल्लो लेयरमा मात्रै फर्मुला लाग्ने, यो बीचमा चाहिँ अन्तिममा चाहिँ हामीले मिलेन भने त्यसलाई घुमाउने मात्रै हामीले घुमाउँछौं। त्यो पनि केही फर्मुला होइन त्यो। र यसमा हामीले बुझ्नुपर्ने के छ भनेसी कसरी गर्छौं भनेसी जस्तै हामीहरुको यसमा चाहिँ तल र माथि र तलको मात्रै घुमाउँछौं भनेपछि हामीहरुको u र हामीहरुले d मात्रै घुमाउँछौं। भन्नुको मतलब हामीहरुले जस्तै u भन्दाखेरि हामीहरुले यता ल्याउँथ्यौं भनेपछि यसमा हामीहरुले 1 भनेपछि हामीहरुले यसरी यता ल्याउँछौं 1। यसलाई हामीले कसरी मान्छौं भनेसी जस्तै यस्तो हुँदाखेरि यसलाई 0 मान्यो भनेपछि यहाँ 1 हुन्छ, अनि यो 2 हुन्छ, यो 3 हुन्छ, यो 4 हुन्छ, यो 5 हुन्छ। त्यस्तै गरिकन यहाँ पनि सेम त्यस्तै हुन्छ। 1 हुन्छ, योबाट घुम्ने ठाउँ छ भनेसी यहाँ 1 भयो, 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 भयो। यस्तो गरिकन हामी टोटल 12 वटा हामीहरुको साइड हुन्छ, यसमा चाहिँ नम्बर हुन्छ। तर हामीहरुलाई 4 नम्बरसम्मको मात्रै रोटेट गर्दाखेरि लाग्छ। त्यस्तै हामीहरुको u रिभर्स भन्दाखेरि हामीले यता ल्याउँथ्यौ भनेसी हामीहरुले यसमा फेरि माइनस गर्दाखेरि चाहिँ हामीहरुले यतापट्टि ल्याउँछौं, माइनस सिग्नल आउँदाखेरि यता ल्याउँछौं। त्यस्तै यसमा चाहिँ d भन्दाखेरि हामीले यता ल्याउँथ्यौं, d रिभर्स भन्दाखेरि यता ल्याउँथ्यौं भने जस्तै हामीहरुको जस्तै 2 भन्दाखेरि 1 2 भनेर हामीले यसरी राख्छौं, 1 2 भनेर राख्छौं भनेसी -2 भन्यो भने फेरि हामीले 1 2 गरेर यसरी ल्याउँछौं। यति कुरा छ, अन्य केही पनि छैन। आउनुस् यसलाई चाहिँ हामीले यो एच पिस 3 वटा एच पिसलाई हामीहरुले यही सेतो बनाएर क्लियर पारौं। यो सेतो बन्दाबित्तिकै अटोमेटिक यहाँ पहेँलो यहाँ तल गएर बस्छ। यस्तो अवस्थामा हामीहरुले के गर्न सक्छौं भनेपछि जुन कुनैलाई चाहिँ एउटा बिग्रेको एच पिसलाई हामीहरुले दायाँ साइडतिर राख्छौं। सपोज यसलाई हामीहरुले चेन्ज गर्दै छौं, यो राख्छौं र अर्को चाहिँ बिग्रेकोलाई हामीहरुले यो भागमा राख्छौं, यतापट्टि तल्लोपट्टि ब्याक साइडमा राख्छौं। यो र हामीहरुको यो हाम्रो एक्सचेन्ज हुन्छ। 1 भनेपछि हामीहरु के भयो, यहाँ भयो, यो 0 भयो, यो 1 भयो, अनि स्ल्याश तल चाहिँ 0 स्ल्याश अनि 3, अनि हामीहरुले 1 यहाँबाट कट्या थियो, 1 2 3 यहाँ ल्याउँछौं हामीले, यहाँ 3 अनि स्ल्याश फेरि 1 2 3 1 2 3 स्ल्याश गरिम, अनि -1 तल चाहिँ -1 अनि फेरि स्ल्याश, अनि -2 तल फेरि +1 स्ल्याश, अनि -3 1 2 3 -3 अनि तल 0 अनि स्ल्याश। यसरी चाहिँ तपाईहरुको एउटा चाहिँ हामीहरुले यो एक्सचेन्ज गरिम, यो एच पिस अनि यो एच पिसलाई हामीले एक्सचेन्ज गर्दिम र हामीहरुको यो एच पिस मिल्न गयो। र अर्कोलाई हामीले यो बनाउनु पर्यो भने फेरि यसलाई पनि तपाईलाई देखाइदिन्छु। यो यहाँ यसरी भयो दायाँ साइडमा एच पिस र अर्को चाहिँ तलको पछाडीपट्टिको एच पिस बीचमा यो राख्यौं र फर्मुला उही नै हो, माथि स्क्रिनमा आएको छ, त्यो हेर्न सक्नुहुन्छ। तपाईको 1 0 स्ल्याश 1 2 3 तल 0 स्ल्याश फेरि 1 2 3 2 3 0 स्ल्याश -1 स्ल्याश -2 1 2 -2 1 स्ल्याश अनि फेरि -3 1 2 3 0 स्ल्याश गर्दाखेरि हामीहरुलाई यो पनि आएर बस्यो, यो आयो, अर्को यहाँ आयो। अब अन्तिम छ हामीहरुको यो यसरी यहाँ यसलाई फेरि हामी दायाँ साइडमा राख्यौं र यसलाई पछाडीपट्टि राख्यौं र फेरि फर्मुला त्यही लाउँछौं, 1 0 स्ल्याश 3 0 स्ल्याश 3 0 स्ल्याश -1 स्ल्याश -2 -1 +1 स्ल्याश अनि -3
0 स्ल्यास यसो गर्यौं भने हामीहरुको कम्प्लिट यहाँ माथि सबै बन्न गयो। हामीहरुको एज पिस को कलर माथि बनेर हामीहरुको एज पिस र कर्नर पिसको कलर म्याच गर्यो। यहाँ तल पनि एज पिस र कर्नर पिसको कलर म्याच गर्यो। यति गरिसकेपछि अब हामीहरुको चाहिँ यो हामीहरुले हेडलाइट बनाउँछौं। यसमा हेडलाइट बनाउँछौं। यसमा हेडलाइट बनाउनेमा अहिलेसम्म एउटा पनि आएको छैन। यसमा एउटा पनि नआएको अवस्थामा हामीले अहिले तल हेर्दैनौं, पछि गराउँछौं हामीले यसलाई तल माथि लगेर। तपाईको एउटा पनि हामीहरुको हेडलाइट नआउन जहाँ राखे पनि हुन्छ। यो अवस्थामा जहाँ राख्नु भयो त्यसपछि हामीहरुले फर्मुला लगाउँछौं। यसमा के फर्मुला लगाउँछौं भने माथि स्क्रिनमा आएको छ 1 0 स्ल्यास -3 1 2 3 माथिको 0 अनि -3 1 2 3 स्ल्यास फेरि माथि 0 अनि +3 1 2 3 यहाँसम्मको 3 आयो, यहाँसम्म आयो स्ल्यास अनि फेरि -3 1 2 3 1 2 3 माथि 0 तल -3 स्ल्यास अनि फेरि माथि 0 तल चाहिँ +3 1 2 3 1 2 3 कलरबाट पनि थाहा हुन्छ यसरी यो छुट्टिएकै छ अनि स्ल्यास। यो गर्यौं भनेपछि हामीहरुको यहाँ हेडलाइट बनेर आयो। यसरी हेडलाइट बन्यो। यो हेडलाइट बनिसकेपछि अब फेरि हामीहरुले यो हेडलाइटलाई यतापट्टि राख्छौं, लेफ्ट साइडतिर राख्छौं माथि। यसरी राख्यौं भने हामीहरुको चारैतिर तीनवटै हामीहरुको हेडलाइट बनेर आउँछ। यस्तो अवस्था भयो भने हेर्नुस् यता नि बनेको छैन, यता नि बनेको छैन, यता नि बनेको छैन, यता मात्रै बनेको छ हेडलाइट। अब यसलाई फेरि हामीले अघिनकै फर्मुला लाउँछौं भनेको 1 0 -1 0 स्ल्यास अनि 0 -3 1 2 3 स्ल्यास फेरि माथि 0 +3 1 2 3 स्ल्यास फेरि -3 1 2 3 स्ल्यास फेरि माथि 0 यहाँ तल फेरि +3 1 2 3 स्ल्यास। यो गर्यौं भनेपछि हामीहरुको यो पहिला नै हेडलाइट थियो, यहाँ हेडलाइट बन्यो, यहाँ पनि हेडलाइट बन्यो, यहाँ झन् हाम्रो कम्प्लिट मिलेर आएको छ। अब यो मिलेर आइसक्यो। अब हामीले के गर्छौं भने यसलाई यो साइडमा राख्छौं, यो साइडमा राख्छौं। तर हामीले के गर्छौं भनेपछि यो र यसको म्याच गर्छ गर्दैन त्यो हेर्छौं। जस्तै रातो यहाँ आउने हो, यो सुन्तला कलरको यहाँ जाने हो, रातो यहाँ म्याच गर्यो, सुन्तला कलरको यहाँ म्याच गर्दैन। अनि त्यसपछि हामीहरुको यो चाहिँ हामीहरुको नीलो यहाँ आउने हो, यो रातो यहाँ आउने, यो म्याच गर्दैन थियो। त्यो भएन हामी के गर्छौं भने यस्तो अवस्थामा हामीले यो दुईटालाई मिलाउनौं, किनकि यो मिलाउँदाखेरि हामीहरुको यो यहाँ आउँछ, यो नीलो कलर हामीहरुको यहाँ आएर यो म्याच गर्छ अनि यो पछाडी पनि म्याच गर्छ र यो हामीहरुको यो दुईटा बिग्रिन्छ। त्यो भएनाले हामीले के गर्नुपर्छ नजिक नजिककोलाई हामीहरुले राख्नुपर्छ। यसरी राख्छौं, यसलाई यसमा राख्यौं र यो रातोलाई हामीले यहाँ ल्याउनु छ। त्यो भएनाले हामीले के गर्छौं यसरी राखेर हामीहरुले फर्मुला लाउँछौं 1 0 स्ल्यास 3 माथि 0 अनि तल 3 1 2 3 स्ल्यास -1 -1 स्ल्यास -1 तल चाहिँ -2 स्ल्यास। यो गर्दा बित्तिकै हामी के छ यो जस्ताको तस्तै बन्यो। यो चाहिँ हामीहरुको अर्को मिलेर आयो। यसरी मिल्न गइसके पछाडी हामीहरुले अब यो सहजै यो दुईटालाई फ्लिप गरेर एक अर्कामा अदली बदली गरे भइहाल्छ। जस्तै यो ओरेन्ज कलरको यहाँ चाहियो अनि त्यसै ब्लू कलरको यहाँ आयो। अब यसलाई चाहिँ हामीले राख्ने बेला के गर्छौं फेरि 1 0 स्ल्यास 0 3 1 2 3 स्ल्यास -1 -1 स्ल्यास 1 -2 स्ल्यास। ल यो गर्दा बित्तिकै हामीहरुको यो मिलेर आयो। पहिला नै यो दुईटा मिलेको थियो, अब यो पनि मिलेर हामीले फर्स्ट लेयर हामीहरुले बनायौं। अहिले बीचकोलाई हेर्दैनौं हामीहरुले र अब अन्तिमको यसलाई चाहिँ हामीहरुले माथि लैजान्छौं। यसको लागि के गर्छौं यसरी माथि लग्यौं, यसलाई फेरि यता ल्यायौं अनि यसलाई फेरि यतापट्टि घुमायौं र माथि लग्यौं। यो सहजै सक्नुहुन्छ तपाईले। यसो गराउँदाखेरि हामीहरुको यसमा मिलेको कि मिलेको छैन हेर्छौं। जस्तै यो हेडलाइट मिलेको छ, यो मिलेको छैन, यो मिलेको छैन, यो मिलेको छैन। अब हामीले यो हेडलाइटलाई फेरि अब चारैतिर हेडलाइट बनाउने बेला हाम्रो यो बिग्रिन सक्छ, यो बिग्रेको अवस्था हुन सक्छ। यसमा केही दुःख मान्नु पर्दैन। फेरि पछि चाहिँ बिग्रियो भने हामीले माथि ल्याएर सहजै बनाउँछौं। कहिले कहिले त्यो माथि ल्याउनु पर्ने अवस्था पनि हुन्छ। यस्तो अवस्था आइसकेपछि अघि नै आएको फर्मुला हो, त्यही अनुसार हामीले फर्मुला लाउँछौं। यसरी चाहिँ हामीले चारैतिर ल्यायौं। यो ल्याइसके पछाडी अब हामीहरुले यो दुईटालाई फ्लिप गर्दाखेरि यहाँ रातो छैन, त्यो भावनाले यसलाई हामीहरुले मान्दैनौं।
अनि त्यसपछि हामीहरुको यो चाहिँ हामीहरुको सुन्तला कलरको यहाँ आउँदाखेरि हामीहरुको यो एउटा हामीहरुको मिल्छ यसलाई हामीले बनाउँछौं र हामीहरुको तल चाहिँ हामीहरुको बिग्रेको छ यो तल्लो भाग बिग्रेको छ यसलाई हामीले अहिले केही पनि वास्ता गर्दैनौं यसमा फेरि अब हामीहरुको अब तेस्रो फर्मुला लाउँछौं हामीले तेस्रो फर्मुला अब हामीले यो सुन्तला कलरलाई यहाँ ल्याउँछौं त्यसको लागि फर्मुला माथि आएको छ यसरी चाहिँ हामीले एउटा ल्याइसके पछाडी फेरि हामीको यो तल बिग्रेको अवस्था यस्तै छ अब यो रातोलाई हामीले यहाँ ल्याउने हरियोलाई यहाँ ल्याउन मिल्दैन त्यो कारणले हामीले के गर्छौं भने यो नीलोलाई सरी यो हरियोलाई चाहिँ हामीले यहाँ ल्याउँछौं यो नीलो यहाँ आएर केही फरक पर्दैन र यो हामीको यो सुन्तला कलर र हरियो एक ठाउँ मिल्न जान्छ त्यसको लागि फर्मुला त्यो माथि आएको छ हेर्नुस् यसरी चाहिँ हामीको यो पनि बन्यो हरियो पहिला सुन्तला कलरको थियो अब फेरि यसलाई यस्तै राखौं यो तल केही नचलाउने जस्ताको तस्तै जे छ त्यस्तै अवस्थामा राख्ने हो र अब यो दुईटालाई बनाउने तरिका थाहै छ माथि फर्मुला आएको छ त्यही फर्मुला अनुसार हेर्नुस् रिपिट हेर्नुभयो भने बुझ्नुहुन्छ तपाईले यो अघि नै के फर्मुला लगाए भएर मैले पटक पटक त्यो फर्मुलाहरु यस्तो लाग्छ भनेर मैले सिकाइने यो हेर्नुस् यसरी बन्न गयो यो बनिराख्दाखेरि हामीहरु के भयो भने फेरि तल बिग्रिन गयो तल बिग्रेको अवस्थामा फेरि हामीले के गर्छौं अघि जस्तै गरेर माथि लैजान्छौं यता ल्याउँछौं यसलाई यसो गराएर यहाँ माथि लैजान्छौं तपाईले 3x3 का अन्य क्युबहरु सिकिसक्नु भएको छ भने स्क्वायर क्युब सिक्नलाई तपाईले सहज हुनेछ यो जस्तो राखे पनि हुन्छ जहाँ राखे पनि हुन्छ यसलाई फेरि अघिनको अवस्था 0 मा आएको छ यो कोही पनि यो हेडलाइट बनेको छैन अब यसलाई हेडलाइट बनाउनतिर लागौं हेडलाइट बनाउनेको फर्मुला थाहै छ तपाईलाई दोस्रो फर्मुला त्यो माथि आएको छ हेर्नुस् यो हेडलाइट बन्न गयो हेडलाइट पनि पुरै मिलेर आयो अब फेरि हामीले के गर्छौं फेरि यसलाई यता राखेर हामीले हेडलाइट बनाउनतिर लाग्छौं ल हेर्नुस् चारैतिर हामीले हेडलाइट बनायौं सँगै हामीको यो यसरी बनायौं यो बनायौं अनि हाम्रो यहाँ जस्ताको तस्तै यहाँ तल केही पनि हामीहरुको बिग्रेको छैन र हामीहरुको यहाँ आयो प्यारिटी आयो पहिला हामीहरुले एज पिस मिलाउन एउटा फर्मुला लगायौं त्यसपछि हेडलाइट बनाउन दोस्रो फर्मुला लगायौं अनि त्यसपछि यो एज पिस र यो मिलाउनलाई हामीले अर्को फर्मुला लगायौं गरेर अहिले यो चौथो फर्मुला चाहिँ हामीहरुको यो प्यारिटी फर्मुला हो अब अन्तिम हाम्रो प्यारिटी आएको छ त्यस्तो अवस्था भयो भने एउटा हामीले बनेको यता राख्छौं एउटा यो बनेको यता राख्यौं यो तलको जस्ता तस्तै बनेको छ र पहिला हामीले के गर्छौं स्ल्याश गर्छौं भनेको यो एकचोटी रोटेट गर्छौं घुमाउँछौं अनि त्यसपछि हामीहरुले के गर्छौं -3 गर्छौं 1 2 3 स्ल्याश गर्छौं अनि त्यसपछि फेरि -3 0 स्ल्याश गर्यौं त्यसपछि अब फेरि माथि 0 तल चाहिँ 3 भनेको हामीहरुको 1 2 3 स्ल्याश गर्यौं अनि त्यसपछि फेरि माथि 0 तल फेरि 1 2 3 यो 1 2 3 स्ल्याश गर्यौं फेरि माथि 0 फेरि हामीहरुले के गर्यौं यतातिर अघिनको माइनस भयो यो फेरि प्लस 1 2 3 प्लस 3 अनि स्ल्याश गर्यौं अनि त्यसपछि हामीले के गर्छौं भनेपछि यसमा चाहिँ हामीहरुले यसरी चाहिँ हामीहरुले 1 2 तल चाहिँ 0 स्ल्याश गर्छौं अनि त्यसपछि माथि फेरि तपाईको 0 अनि तल फेरि 2 गराउँछौं 1 2 यो 2 स्ल्याश भयो अनि त्यसपछि फेरि हामीहरुको अनि -2 तल 0 स्ल्याश गर्यौं अनि त्यसपछि 4 1 2 3 4 0 स्ल्याश गर्यौं अनि त्यसपछि 0 अनि यो -2 1 2 स्ल्याश गर्यौं अनि फेरि 0 प्लस 2 1 2 स्ल्याश गर्यौं अनि त्यसपछि फेरि -1 अनि 4 1 2 3 4 स्ल्याश गर्यौं अनि त्यसपछि अन्तिम हामीहरुको 0 अनि -3 1 2 3 कलरबाट नि थाहा हुन्छ 1 2 3 स्ल्याश गर्यौं यस्तो गर्यौं भनेपछि हामीहरुको यो अघि नै यो मिलेर आएको थियो अहिले बिग्रेको यो भाग पनि हामीले प्यारिटी मिलाउन सक्यौं यसरी मिलायौं तलको कलर जस्ताको तस्तै मिल्न गयो र अब अन्तिम यो कलर हाम्रो म्याच गरेछ गरे हैन त्यो हेर्छौं यो कलरसँग म्याच गरायौं यो कलरसँग म्याच गरायौं यो कलरसँग म्याच गराउँदाखेरि के भइदियो भनेसी यो बीचको हामीहरुको मेल खाएन यो र
यो कलर हामीहरूको उल्टो बन्न गयो बिचको। यस्तो अवस्था भयो भने हामीले के गर्छौँ, यसलाई राख्ने तरिका थाहै छ, एउटा यता राख्ने एउटा यता राख्ने, अनि एकचोटि स्ल्यास गरेर घुमाउने, त्यसपछि यसलाई हामीले यता घुमाउँछौँ, यसलाई बिचकोलाई यसरी घुमाउँछौँ। यसरी घुमाएर हामीहरूले यसरी राख्यौँ र अन्तिममा हामीले यसलाई फेरि बिचको भागलाई यसरी घुमाइदिउँ। यस्तो घुमायौँ भनेपछि हामीहरूको यो स्क्वायर वान क्युब सहजै हामीहरूको बन्न जान्छ। र कहिले कहिले यो बिचको भाग कस्तो बन्न जान्छ भनेपछि म त्यो पनि तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, कहिले कहिले कस्तो आउँछ भनेपछि यस्तो अवस्था आउँछ। यस्तो अवस्था आयो भनेपछि हामीले के गर्छौँ, राख्ने तरिका यही नै हो। यसरी गरेर राख्छौँ, एउटा यता राख्यौँ, यो बिचबाट कटिङ राख्छौँ, यसरी राख्छौँ, अनि एकचोटि यस्तो घुमाएर फेरि हामीहरूले यसरी राखिदिन्छौँ। यो राखिसके पछाडि अब हामीहरूको यो सेतो भाग छ, सेतो भागलाई यहाँ हामीले मिलाउँछौँ। भन्नुको मतलब यसलाई यसरी गराउँछौँ अनि यो सेतो भाग मिलाउँछौँ। यो गर्दाखेरि यो कलर म्याच गर्यो, अनि त्यसपछि हामीहरूको यसरी यो कलर पनि म्याच गर्यो, र अन्तिमको यो कलर म्याच गरेको छैन। यो कलरलाई म्याच गर्ने तरिका थाहै छ। फेरि हामीले के गर्छौँ, यसरी गराउँछौँ, अनि यो बिचमा चाहिँ यता ल्याउँछौँ, अनि त्यसपछि हामीले यसलाई सहजै यसरी मिलाउन जान्छौँ। यति मात्रै छ यो स्क्वायर वान क्युब बनाउने तरिकामा। भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, साथै यस च्यानललाई सब्सक्राइब पनि गर्नु होला। यस्तै क्युबहरूको कलेक्सन मैले ल्याउँदै जानेछु।